एघारौं म्युजिक खबर अवार्डको नोमिनेसन उत्कृष्ट पाँचमा पर्ने गीतहरू कुन गीतले चुम्ला त सर्वोत्कृष्ट राष्ट्रिय भावको गीतको अवार्ड। एघारौं म्युजिक खबर म्युजिक अवार्डको उत्कृष्ट पाँचभित्र पर्न सफल स्रष्टा र सिर्जनाको मनोनयन सार्वजनिक गरेको छ। विभिन्न 39 विधामा नोमिनेसन सार्वजनिक गरेसँगै प्रतिष्ठित रूपमा हेरेको म्युजिक खबर म्युजिक अवार्ड एघारौं संस्करणमा कुन कुन सिर्जना र स्रष्टाले अवार्ड चुम्ने हुन् त अब प्रतीक्षाको समय बनेको छ। म्युजिक खबरको प्रस्तुति शुभकामना मीडिया सोलुसनको आयोजनामा हुने एघारौं संस्करणमा विविध 39 विधाको स्रष्टा र सिर्जनाहरू सर्वोत्कृष्ट पाँचभित्र पर्न सफल भएका छन्। अवार्डमा राष्ट्रिय भावको गीत, पप गीत, लोकधोरी गीत, आधुनिक गीत, गजल, चलचित्र गीत लगायतका विविध विधा रहेका छन्। जस अन्तर्गत राष्ट्रिय भावको गीतको मनोनयन सूचीमा प्रकृतिलाई, राष्ट्रिय एकताको प्रतीक सगरमाथा जस्तै, एकमुठी सास र देश छोड्न कलरको बोलका पाँच गीतहरू परेका छन्। डाक्टर आस बहादुर तामाङले रचना गरेका प्रकृतिलाई बोलको गीतलाई रामकृष्ण ढकालले स्वर दिएका हुन् भने किरण कडेलले संगीत भरेका छन्। च्यापेर सृष्टि पालौ यो गीतलाई नेपाल आर्मी युट्युब च्यानलमा हेर्न सकिन्छ। त्यस्तै बाबुराम श्रेष्ठको रचना रहेको राष्ट्रिय एकताको प्रतीक गीता पाण्डे र सुभाष तिमल सिन्हाको स्वर रहेको छ। राष्ट्रिय एकताको प्रतीक वीर नेपाली सेना यो गीतमा राजेन्द्र बजगाईको संगीत र दिनेश सुनामले संगीत संयोजन गरेको हुन्। यसै गरी राष्ट्रिय भावको उत्कृष्ट पाँचको सूचीमा पर्न सफल अर्को गीत हो पुरुषोत्तम सानुद्वारा रचना गरिएको सगरमाथा जस्तै। यस गीतमा शिव परियार र अन्जु पन्तको स्वर सुन्न सकिन्छ भने ज्योति प्रकाशको संगीत र विश्व अधिकारीको संगीत संयोजन रहेको छ। यसै गरी एकमुठी सास बोलको गीतमा उमेश लम्सालको रचना रहेको छ भने हरि लम्सालको संगीत र स्वर रहेको छ। एकमुठी सास यो गए पनि जाओ राष्ट्रिय भावको गीतको उत्कृष्ट पाँचमा पर्न सफल देश छोड्न कलरको बोलको पनि हो। देश छोड्ने यस गीतमा डाक्टर नवी अधिकारीको रचना, राम धिमालको स्वर र संगीत रहेको छ भने मनोहर सुनामले संगीत संयोजन गरेको हुन्। यिनै उत्कृष्ट पाँचबाट एकजनाले राष्ट्रिय भावको गीतको अवार्ड चुम्नेछन्। मनोनयनमा परेका मध्येबाट भोटिङबाट 40%, आयोजकबाट 10% र निर्णायकबाट 50%का मतका आधारमा अवार्ड प्रदान गरिनेछ। भोटिङ गर्नका लागि सबैभन्दा पहिला eventos.com जानुपर्नेछ। त्यसपछि भोटिङ ट्याबमा क्लिक गरी म्युजिक खबर म्युजिक अवार्ड 2080 क्लिक गर्नुपर्नेछ। त्यसपछि आफूले चाहेको वा मन परेको अवार्ड क्याटेगोरीमा क्लिक गर्ने, त्यसपछि आफूलाई मनपर्ने स्रष्टा र सिर्जनालाई फोड गर्ने। आगामी वैशाखको अन्तिममा आयोजना गरिने अवार्डमा गीत सङ्गीतको क्षेत्रमा सामाजिक कार्य गर्ने उद्देश्यका साथ स्थापित भएको म्युजिक खबर फाउन्डेसनको सहकार्य रहनेछ। अवार्डमा दीर्घ साधना सम्मान, दर्शकको सम्मान, युवा प्रतिभा सम्मान, बाल प्रतिभा सम्मान र कला पत्रकारिता सम्मान समेत प्रदान गरिँदै आएको छ।